सुनी हो तपाईहरु डीआईए कार्यालय जाने भयो है यो कुन ब्यानर बाट जाने भयो अनि भेट्नु भयो के भयो अनि बताइदिनु कालिम्पोङका विभिन्न च्यानल मार्फत च्यानल हेरिरहनु हुने सम्पूर्ण कालिम्पोङवासीलाई विद्यार्थीवर्ग अभिभावक अनि जनसाधारणलाई हामी यो जानकारी दिन चाहन्छौँ कि जुन अब अहिले पश्चिम बङ्गालकै शिक्षामाथि जुन एउटा घोटालाको पर्दाफाश दैनिक रूपमा करोड रुपियाँहरू इडीले होइन इन्फोर्समेन्स डिपार्टमेन्टले रेड गरेर जुन पैसाहरू शिक्षक अवैध शिक्षक नियुक्तिको रूपमा जुन पैसा असुलेको थियो त्यो आज धमाधम पश्चिम बङ्गालको शिक्षा मन्त्री पूर्व शिक्षा मन्त्री पार्थव दे लगायत उनी नजिकका उनका सहयोगीहरूको घरबाट रेड गर्दै यहाँ इडीले करोडौँ रुपियाँ निकालिरहेको तपाईँहरूले च्यानल मार्फत पत्र पत्रिका मार्फत जानकारी पाइरहनु भएको छ र यही विषय लिएर कालिम्पोङमा पनि यो भोलन्टियर टिचरको जुन एउटा अवैध प्रक्रिया मार्फत जुन एउटा नियुक्ति भएको छ यसको चाहिँ हामी विरोध जनाउँदै डिआई अफिसलाई एउटा मेमोरेन्डम दिएका छौँ आज 1 अगस्त 2022 को दिन डिआई अस्वस्थको कारणले गर्दाखेरि उहाँ अफिसमा हुनुहुन्न भेट्न सकिएन र उहाँकै अफिसको कार्यालयको स्टाफलाई हामीले यो रिसिभ गराएको छौँ अनि जुन रूपले 2018-19 313 जना 212 जना भोलन्टियर टिचरहरू रेगुलराइजेसन गरियो जिटिएको मार्फत त्यो चाहिँ सरासर गलत हो किनभने 2010 डिजिएससीको टाइममै के अरे भोलन्टियर टिचरको चाहिँ एपोइन्टमेन्ट गर्न पाउँदैन भनेर चाहिँ डिजिएससीले 2010 एउटा अधिसूचना जारी गरेको थियो अनि त्यसको बादमा 2018 जिटिएमा यी जिटिएकै मार्फत भोलन्टियर टिचरहरू चाहिँ एपोइन्टमेन्ट गर्नु पाउँदैन यदि गर्छ भने मास्टर र म्यानेजिङ कमिटीले नै त्यो भोलन्टियर टिचरको लाइबिलिटी चाहिँ उनीहरूले उठाउनु पर्छ भनेर चाहिँ यो जिटिएको जिटिएले 2018 एउटा अर्डर पास गरेको छ र यसरी भोलन्टियर टिचरको नाममा स्कुलको मेन्टेनेन्सको नाममा चाहिँ आज अभिभावकहरूलाई विद्यार्थीहरूलाई चाहिँ हजार हजार रुपियाँ फिजहरू वसुल्दैछ त्यो पनि अवैध हो 240 रुपियाँ मात्रै फिज उठाउन पाउँछ कम्पलसरी एन्ड एलिमेन्ट्री एडुकेसन 1 क्लास 8 नानीहरूलाई 240 रुपियाँ मात्रै दिनु सक्नेलाई मात्रै उठाउनु पाउँछ भनेर हामीले गत फेब्रुअरी महिनादेखि आवाज उठाउँदै आइरहेका छौँ गार्जेन्स फोरम कालिम्पोङको मार्फत तर अहिलेसम्म कतिपय स्कुलले अनदेखा गरेर अटेरी गरेर हजार हजार रुपियाँ असुलेर आजसम्म ती नानीहरूको ती अभिभावकहरूको पैसा फिर्ता गरिएको छैन र हामी आरटिआई गर्दैछौँ अब प्रत्येक स्कुललाई क्लास 1 क्लास 8 कति कति फिज उठाएको छ भनेर हामी आरटिआई गर्छौँ गार्जेन्स फोरमको नाममा आरटिआईको जवाब आउने साथ हामी हाइकोर्टमा हुन्छ कि सर्किट बेन्चमा हुन्छ हामी जसले 240 रुपियाँ भन्दा बेसी फिज उठाएको छ उनीहरूको विरुद्धमा हामी कोर्टमा केस हाल्नेछौँ गार्जेन्स फोरम यतिको दिन चुप लागेर बस्यो अनिल लोप्चन हरायो कहीँ कतै केही पो भयो कि भनेर सायद सोच्नु भएको थियो होला तर इलेक्सन के को कारणले गर्दाखेरि यो स्कुलको विषय शिक्षाको विषय चाहिँ राजनीतिकरण नगरौँ भनेर हामी केही दिनको लागि चुपचाप बसेका थियौँ फेरि अब हामी जुर्मुराएर उठ्नेछौँ हामी कोर्टमा जानेछौँ अनि कालिम्पोङमा 35 स्कुल हाई स्कुलमा भोलन्टियर टिचरहरूको भेरिफिकेसन भयो अनि 239 जना चाहिँ भेरिफाइड के अरे टिचरहरूको लिस्ट डिआईले सार्वजनिक गरेको छ र भोलन्टियर टिचर बाख्राकोट हाई स्कुलमा मात्रै 17 जना भोलन्टियर टिचरहरूको लिस्ट छ जसमा चाहिँ 15 जनाले चाहिँ बाख्राकोट हाई स्कुल देखेकै छैन भोलन्टियर टिचरहरूले त्यो 15 जना जसले बाख्राकोट हाई स्कुलले देखेको छैन उनीहरूलाई चाहिँ भोलन्टियर टिचरमा चाहिँ कसरी भेरिफाइड गर्यो हामी डिआई अफिसलाई यसको जवाब माग्छौँ अनि एजुकेसन डिपार्टमेन्ट एजुकेसन डाइरेक्टरलाई पनि हामी यो विषयमा चाहिँ
हामी जवाब माग्छौँ, किनभने यसरी नै जुद्धवीर हाई स्कुलमा, गोरुबथानको जुद्धवीर हाई स्कुलमा पनि 19 जना भेरिफाइड टिचरहरू गरे, जसको त एकजना त एसआई अफिसमा काम गर्नेको नाम पनि भेरिफाइड लिस्टमा छ, कोही त के अरे त्यहाँको ब्लक अफिसमा काम गर्नेको पनि त्यो भोलिन्टियर टिचरको नाम छ, को त फेमिली नै अब जुद्धवीर हाई स्कुलमा एपोइन्टमेन्ट पाइरहेको छ। योभन्दा ठुलो घोटाला चाहिँ अन्य ठाउँमा भएको छ जस्तो चाहिँ लाग्दैन। र यो कुरो चाहिँ अब इडी त कलकत्तासम्म आयो, अब जिटिएमा पनि आउनुपर्छ, हाम्रो माग हो। किनभने यो शिक्षा जस्तो पवित्र छेउमा यो अपवित्र व्यक्तिहरूको ले ओगटेर चाहिँ आज हाम्रो जुन एउटा गरिमामय शिक्षाको गुणस्तर थियो हिजो, आज फेरि यो गुणस्तर घटेर जानुमा चाहिँ अवैध शिक्षक नियुक्तिको कारणले गर्दा हो। अनि अहिले त झन् अचम्मै छ, 2019 म देखाइदिन्छु, 2019 भोलन्टियर टिचरमा नियुक्ति पाएको व्यक्ति बाग्राकोट हाई स्कुलको टिचर है, एकजना सभासद भएर आज के भएको छ, एजुकेसन डिपार्टमेन्ट लिएर बसेको छ, बरबोट हाई स्कुलको टिचर होइन, जसको नाम चाहिँ सञ्चयवीर सुब्बा हो। यी यहाँनिर यो 2019 यो भोलन्टियर टिचरको रेगुलाइजेसनको लिस्ट हो, यहाँ 163 नम्बरमा चाहिँ सञ्चयवीर सुब्बाको नाम छ, बरबोट हाई स्कुलमा चाहिँ उहाँ टिचर गर्नुहुन्छ। उहाँ पनि अब केस लाग्यो भने त्यो पार्थ च्याटर्जीको छोरी होइन, जसले रिजाइन गर्यो इन्ट्रेस्टसँगै इन्स्टलमेन्ट बेसिसमा चाहिँ के अरे पैसा फर्काउँदैछ तलब खाएको। अब यस्तो व्यक्तिहरूलाई चाहिँ जसले चाहिँ चोर दैलोबाट अवैध रूपमा चाहिँ शिक्षामा नियुक्ति पाएर चाहिँ आज फेरि त्यो शिक्षा जस्तै पवित्र ठाउँको त्यहाँ नियुक्ति गर्ने व्यक्ति चाहिँ सभासद भएर चाहिँ बसेको छ, यो पनि गलत हो। हामी चाहन्छौँ जबसम्म यो कुरो क्लियर हुँदैन, सञ्चयवीर सुब्बाले चाहिँ त्यहाँबाट रिजाइन दिएको हुनुपर्छ। यो सभासद जुन चाहिँ एक्जिक्युटिभ जुन सभासद छ उहाँ होइन, यो एजुकेसन डिपार्टमेन्ट लिएर बस्नु भएको छ, यो चाहिँ उहाँले तुरुन्तै रिजाइन दिनुपर्छ जबसम्म यो क्लियर हुँदैन। के कोर्टमा गयो भने त उहाँ पनि दोषी हुन्छ नि त। र यस्ता अवैध रूपले चोर दैलोबाट छिरेको व्यक्तिहरूले चाहिँ पहाडको शिक्षा सम्हाल्यो, सभासद जस्तो पदमा बस्यो भने पहाडको शिक्षाको गुणस्तर कहाँ पुग्छ तपाईँहरू आफैले बुझ्नुपर्छ। र हामी स्कुलहरूलाई फेरि पनि एकपल्ट यही आह्वान गर्न चाहन्छौँ, भोलन्टियर टिचरको नाममा गार्जेन्सलाई चाहिँ मनपरी फिस थोप्नु हुँदैन, 240 रुपियाँ फिस बनाऊ, बेसी लिएको छ भने फर्काइदिनुहोस्, हामी तपाईँलाई निवेदन गर्छौँ, नभए हामी कोर्ट जान तयार छौँ। अनि इन्ट्रेस्टसँगै फेरि 10 वर्षको फर्काउनु पर्दा चाहिँ भोलिको दिनमा अनिल लोपचन गार्जेन्स फोरमलाई चाहिँ दोस्याउनु पाउँदैन, स्कुलको बदनाम गर्यो भनेर हामीलाई फेरि औल्याउन पाउँदैन। हामी अहिले नै तपाईँहरूलाई वर्न गर्छौँ, तपाईँले कृपा गरेर सरकारको गाइडलाइनको मुताबिक जुन तोकिएको फिस छ, उहाँ क्लास वानदेखि क्लास 11-12 540 रुपियाँ, अनि 11-12 साइन्सको स्टुडेन्ट्सले चाहिँ के अरे ल्याबोरेटरी चलाउने हुनाले 750 रुपियाँ फिस छ, यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र हाम्रा बाग्राकोट होइन, हामीले डिआईलाई आज चिठी दिएको छौँ, यो अहिले तपाईँहरूलाई हामी दिन्छौँ, यो है यो कुन कुन विषयमा के विषयमा चाहिँ हामीले उयो गरेको छौँ होइन, यो सबै कुरा छ यहाँनिर। डिआई अफिसमा कागज पत्र पनि छैन, जेरक्स गर्ने केही पनि छैन रहेछ, बिचरा माया लाग्दो रहेछ डिआई अफिस होइन। अब त्यस्तो अफिसबाट कोडरको घोटाला हुँदैछ, कोडरको घोटाला हुँदैछ है, डिआई अफिसबाटै हो। अब यहाँ त के भन्यो भने भोलन्टियर टिचर चाहिँ हामीले गरेको होइन, पोलिटिकल पार्टीले गरेको होइन, यहाँ त डब्लुबिसिएस अफिसरहरूले भेरिफिकेसन गर्दैछ, कुनै पोलिटिकल पार्टीको हात छैन भनेर चाहिँ कालिम्पोङ एमएलएले एकपल्ट भनेको थियो, केटिभी कतिवटा समाचारहरूले त्यसलाई हाइलाइट पनि गरेको थिए, र फेरि पनि म ती च्यानलहरूलाई ती एमएलएले बोल्नु भएको क्लिपिङ्स फेरि पनि देखाइदिने। र जब डब्लुबिसिएस अफिसरहरू चाहिँ भेरिफिकेसनमा संलग्न छ भनेदेखि त डिआई अफिस यो सरकारी कर्मचारीहरू पनि घोटालामा त इन्भल्भ छँदैछ, त्यसो भए यो त एमएलएको भर्सनबाट हामी चाल पाउँछौँ होइन। र यसैले गर्दाखेरि यो यो अब भोलन्टियर टिचरहरू कुन कुन स्कुलमा कति कति छ भनेर भन्दाखेरि चाहिँ
हेर्नुहोस् है यो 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 कुन्दिनी होम्स हायर सेकेन्डरी स्कुल कालिम्पोङ डिस्ट्रिक्ट ए सिग्नेचर एजुकेसन डाइरेक्टरले गरेको छ यहाँनिर यी सबै यहाँनिर त अनि थापाको पनि सिग्नेचर छ यी चेयरमेन बोर्ड अफ एडमिनिस्ट्रेसन यी यो स्कुलहरू यो बाग्राकोट हाई स्कुलको यी कुराहरू यी यसरी यसरी ठगिँदैछ एलिजिबल डिजर्भिङ क्यान्डिडेटहरू आज पलायन हुनु पर्दैछ जो योग्य छ सक्षम छ हाम्रा नानीहरू डिएलएड गरेका बिएड गरेका एमए एमएससी एमकम गरेर बिएड गरेर एमएड गरेर बसेको नानीहरूले आज नियुक्ति पाएको छैन किनभनेदेखि उनीहरूले झन्डा बोक्नु सक्दैन नारा लाउनु सक्दैन उनीहरूको आफ्नो मान्छे हेडमास्टर छैन उनीहरूको आफ्नो मान्छे सभासद छैन उनीहरूको आफ्नो मान्छे ठुल्ठुलो पोस्टमा छैन यसैले हाम्रो पढेका नानीहरू भिक्टिम्स हुँदैछ र हामी पहाडमा चाहन्छौँ पहाडमा एसएससी लागू हुनुपर्छ रिजनल एसएससी लागू भएर त्यो एसएससीको मार्फत शिक्षक नियुक्ति भएको हुनुपर्छ र जेन्युन र एलिजिबल क्यान्डिडेटले नानीहरूले नियुक्ति पाएको हामी गार्जेन्स फोरमको पक्षबाट हामी सबैलाई अनुरोध गर्छौँ र यो महत् र महत्त्वपूर्ण कार्य यो जुन पहल हुँदैछ आज यो जिटिए क्षेत्रको यहाँको पनि घोटालाको पर्दाफास हुनुपर्छ हामी शिक्षासित सम्बन्धित कुराहरू लिएर गर्दैछौँ होइन अरू पनि विषयमा घोटाला भएको छ यहाँ हजार हजार करोडको घोटालाहरू छ सानो घोटाला छैन र यसैले गर्दाखेरि सबै कालिम्पोङवासीलाई जिटिएवासीहरूलाई नै यस्तो भ्रष्टाचारको विरुद्धमा अघि आएर यस यो विषयमा अघि आएर बोलिदिने हामी आवाज उठाइदिने हामी सबैलाई विनम्रपूर्वक अनुरोध गर्दै बाख्राकोटबाट बाख्राकोट हाई स्कुलका पूर्व विद्यार्थीहरू यहाँ छन् जसले हिजो अस्ति मात्रै बाग्राकोट हाई स्कुलमा जुन भोलिन्टियर टिचरमाथि जुन एउटा अवैध तरिकाले नियुक्तिहरू गरिँदैछ उहाँहरूकै पक्षमा आज डिआईलाई एउटा ज्ञापन पत्र बुझाएका छौँ र उहाँहरूको पक्षबाट यहाँ हाम्रो अन्य को पक्षबाट चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु मेरो नाम सुभाष घिमिरे हो म 92 हो 92 माध्यमिक केपिएल गरेको हो त्यतिखेर हाम्रो स्कुलमा राम्रै थियो बद्रीनारायण सरको पालीमा होइन त्यसपछि आएर ब्रुनु सरको पालीमा अलिअलि भयो यहाँ दादाले त्यतिखेरदेखि सुरु स्कुल अब स्टार्ट क्वालिफिकेसन मात्रै भएर हुँदैन एजुकेसन चाहिन्छ हामीलाई स्कुल ठुलो भएर भएन हामीलाई एजुकेसन चाहिन्छ अनि नानीहरूको खालि गेटअप हेरेर टाई लगाएर हुँदैन स्कुल शिक्षाको विषयमा चाहिँ सरले सबैले एकसाथ ऊ गर्नुपर्छ साथ दिनुपर्छ र आज यी 17 इलिगल भर्ती गरेको छ केही जान्दैन तिनीहरूले र यिनीहरूलाई झट्टभन्दा झट्ट बर्खास्त भएको हुनुपर्छ नभएदेखि हामी अझै पनि अरू कदम उठाउन तयारी छौँ यति नै भन्दै म यहीँ समाप्त गर्छु 17 बाग्राकोटको लगायत कता कताबाट आएका छन् हजुर गरिरहेको छन् तर पनि हामीले यत्रो दिनदेखि गरिरहेको छौँ निकाला निकाला भनिरहेको छौँ तर निकालेको छैन खाँदै बसेको छ मानिसहरू शिक्षितै भए पनि चोर दैलोबाट पसेको छन् शिक्षितै हो सबैजना शिक्षित हो पाउनुपर्छ शिक्षितले पाउनुपर्छ नपाउनु भन्ने कुरा आउँदैन तर चोर दैलोबाट सिस्टमेटिकली जानुपर्छ हाम्रो नानीहरूले के खजो बोकेर हिँड्नु अब सरको छोरा टिचर गुरुआमाको छोरी टिचर त्यहाँ लागेको लागे वंशानुक्रम हुँदैछ यहाँनिर परिवारवाद हुँदैछ तर कोही कसैले पनि बोल्दैन हँ यसरी भिक्टिम भइरहेछौँ हामी त्यो सानो स्कुल सानो मान्छेले पढ्ने स्कुल हो ठुल्ठुलो दार्जिलिङबाट कालिम्पोङबाट हँ गरिब दुःखीको जोइन भइरहेको छ त्यहाँ डिटेल्सहरू दिएको छ सबै 17 कतिपय यस्तोजना छ कहिले स्कुल 2007 ब्याचको माध्यमिक पास आउट 17 जो लिस्ट छ त्यसमा 15 होइन 15 होइन खुट्टै न 15 स्कुलमा नि खुट्टा टेकेको छैन ठिक छ एकजना हुनुहुन्छ एकजना म्याडम हुनुहुन्छ उहाँ 2010 एपोइन्टमेन्ट देखाउनु भएको छ 2010 अहिलेसम्म कहिले पनि उहाँ खुट्टा टेक्नु भएको छैन स्कुलकै छेउमै घर हो उहाँको ठिक छ उहाँको हस्बेन्ड नाम लिनु चाहदिनँ उहाँको हस्बेन्ड त्यही हाई स्कुलकै टिचर हो त्यो एउटा भयो अझै एउटा नेरेटिभ फैलाउँदैछ कि
यो जति पनि टिचरहरू छ यसमा कतिजना शिक्षित मान्छे छन् कतिजना बुद्धिजीवी छन् कतिजना साहित्यकार छन् यो नेरेटिभ गलत हो किनभने उहाँहरू भन्दा पनि शिक्षित शिक्षित मान्छेहरू छन् नि त प्रपर दैलोबाट पस्नु पऱ्यो नि त शिक्षित भन्दैमा जस्तो बिपी बाजगेज्यूले पनि एउटा कुरा भन्नुभएको थियो बिपी बाजगेजले एउटा कुरा भन्नुभएको थियो त्यही कुरा बाग्रोटमा आएर म त्यही कुरा रिपिट गर्न चाहन्छु कि कोही अगर सगरमाथा एभरेस्ट चढ्नु सक्षम छ भन्दैमा उसलाई हेलिकप्टरबाट लगेर डाइरेक्ट सगरमाथा चढाउनु भएन नि त त्यही प्रपर उयोबाट चढेर जानु पऱ्यो नि त उहाँ त्यही सुट बुट लगाएर त्यसरी चढ्नु कोही अगर सक्षम छ भने डाइरेक्ट त्यसो भए हेलिकप्टरबाट लगाएर त ऊ त सक्षम व्यक्ति हो यो त बिपी बाजगेज्यूले भन्नुभएको चिज चाहिँ म तपाईँहरूलाई भन्दैछु होइन यो नेरेटिभ हो अझै अर्को नेरेटिभ फैलाउँदैछ कि के भन्छ आफ्नै मान्छेले काम पायो हो आफ्नै मान्छेले काम पाएको हेर्नु सकेको छैन यस्तो भनेर यो पनि नेरेटिभ गलत हो जसले पाएन त्यो पनि आफ्नो मान्छे त्योभन्दा ठुलो कुरा हो चाहिँ आफ्नो मान्छेभन्दा ठुलो कुरा हो नानीहरूको भविष्य जो ना चाहिँ चोर दैलोबाट पसेको हुन्छ जो चोर दैलोबाट पसेको हुन्छ या पैसा दिएर पसेको हुन्छ या झन्डा बोकेर पसेको हुन्छ त्यसले नानीलाई के चाहिँ पढाउँछ नानीलाई त त्यही पढाउँछ नि त बागडा हाई स्कुलको चाहिँ अहिले तपाईँहरू माध्यमिक एचएसको डाटा कतिजना पास भयो त्यो डाटा निकाल्नु यस्तो नराम्रो कति पर्सेन्ट पास भयो होला सायद 60% मात्रै पास छ अरू स्कुलमा 90% 95% 98% पास छ अहिलेको उयसमा 60% मात्रै पास छ जतिखेर नियुक्ति भयो अहिले हामीहरू त्यतिखेर पढाइ गर्दैथ्यौँ हामीहरूलाई यो सब विषयमा थाहा थिएन यो पनि एउटा गलत नेरेटिभ पहिला आवाज उठाएन पहिला उयो अब जस्तो देश स्वाधीन हुँदा अब गान्धीजी थियो त्यतिखेर अब तपाईँहरूले अहिले हामी आवाज उठाउँदा तपाईँहरूले त गान्धीजीको टाइममा किन आवाज उठाउनु भएन भन्दा त भएन नि त हामी त भर्खर पढाइ गर्दैथ्यौँ त्यतिखेर हामीलाई यो सबै लिगल वेहरू थाहा थिएन त हामी पढ्दै गयौँ हाम्रो पढाइ कम्प्लिट हुँदै गयो त्यसपछि हामीलाई थाहा हुँदै गयो जब हामीलाई थाहा हुनु थाल्यो हामी पढेर त्यसपछि हामीले आवाज उठाउनु थाल्यौँ नि त त्यो अगाडि आवाज त्यतिखेर त हामी भर्खर पढ्दैथ्यौँ पढ्ने लेभलमा थियौँ हामीलाई त्यति ज्ञान थिएन त्यतिखेर जतिखेर हामीलाई ज्ञान भयो पढ्दै गयौँ बुझ्दै गयौँ त्यसपछि हामी आवाज उठाउनु थाल्यौँ नि त डिमान्ड के हो भने यो चाँडोभन्दा चाँडो यो सबै जति पनि इलिगल एपोइन्टमेन्टहरू सबै खारिज हुनुपर्छ प्लस जो जसले पैसा थापेको छ ठिक छ हाम्रोमा प्रमाणहरू पनि सहित आएको छ पैसा थापेको छ त्यो पैसा जो जसको क्यान्डिडेटको पैसा थापेको छ तिनीहरूलाई रिटर्न गरिदियोस् ठिक छ अन्त एसएससी कन्डक्ट होस् यहाँनिर प्रोपर वे अन्त सिबिआई र इडीको आइबिएको छापा पऱ्यो भने मेरो ख्यालमा त्यो पार्थ च्याटर्जी भन्दा पनि बेसी पैसा भेट्छ होला सिरानी मुनि नै 10-15 लाख त सिरानी मुनि नै भेट्छ होला म सबैलाई यो दोषाउँछु यहाँनिर डिस्ट्रिक्ट इन्सपेक्टर र पुलिस आज सामेल छ डिस्ट्रिक्ट इन्सपेक्टर पुलिसको थ्रुबाट एउटा लेटर गएको छ हो जो चाहिँ एकर्डिङ टु उहाँले भन्नुभइहाल्यो अगाडि हो जो चाहिँ गभर्मेन्ट नर्म्सको भाइलेसन हो जो सुप्रिम कोर्टको म्यान्डेटको एगेन्स्टमा हो बहिनी बोल्नुहुन्छ नमस्कार म चाहिँ बाग्राकोट स्कुलको एक्स स्टुडेन्ट हो म चाहिँ बाग्राकोट स्कुलबाट 2008 पास आउट मेरो नाम चाहिँ सुनिता छेत्री हो म बाग्राकोट स्कुलको एक्स स्टुडेन्ट हो म चाहिँ 2008 चाहिँ बाग्राकोट स्कुलबाट पास आउट भएको र जब हामीले यो खबर थाहा पायौँ कि 2017 जो लिस्ट चाहिँ भाइरल भएको थियो फेसबुकमा त्यो टाइममा चाहिँ म स्कुलमा गएर हामी गएर बात पनि गऱ्यौँ कि त्यतिखेर चाहिँ अब स्कुल प्रशासनले चाहिँ यो टोटली फल्स हो भन्नुभएन अन्त मैले भने कि ठिकै छ त्यसो फल्स हो भने यहाँ जो जो लिस्टमा हुनुहुन्छ त्यो म्यामहरूलाई चाहिँ लिएर आउनुहोस् हामी हेरौँ भन्दाखेरि चाहिँ यहाँ तपाईँको 14-15 जो टिचर्सहरू एपोइन्ट भएको छ उनीहरू स्कुलमा नै छैनन् कोही सिलगढीमा छन् कोही अरू जग्गातिर नै छन् जस्ट उनीहरूको नाम चाहिँ तपाईँको स्कुलमा हालेर राखेको छ प्लस त्यहाँ जुन चाहिँ लिस्टहरूमा चाहिँ डेपुटेसनको जो क्यान्डिडेटहरू थियो त्यहाँ त्यसमा चाहिँ बिएड खालि सायद एकजना लेडिजको मात्रै छ एकजना म्यामको मात्रै छ अन्त मैले सरलाई सोधेँ पनि भाइस प्रिन्सिपललाई कि यहाँ त बिएड पनि लागु छैन यत्रो डेपुटेसनमा 9, 10, 11, 12 टिचर्सहरू पढाइराख्नु भएको छ भन्दाखेरि यहाँ चाहिँ बिएड कम्पलसरी छैन भन्नुभयो त मैले भने पनि कि एउटा सानो स्कुलमा बिएड डिएड अहिले कम्पलसरी छ हुन्छ त यहाँ किन एप्लाई छैन भन्दा डेपुटेसनमा बिएड लागु हुँदैन भन्नुभयो त मैले भने कि तपाईँहरूले त डेपुटेसनमा लिएको यो टिचर्सहरूलाई चाहिँ किन अहिले भोलिन्टियर लिस्टमा हालेको भन्दाखेरि कोभिडले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ भोलिन्टियरमा हालेको भनेर भन्नुभयो कि उनीहरूलाई चाहिँ एक्सटेन्ड गरेको त मैले भने कि कोभिड त खालि बाग्राकोटमा मात्रै छैन तपाईँको हरेक जग्गामा छ कोभिड त यहाँ मात्रै तपाईँहरूले चाहिँ किन एक्सटेन्ड गरेको भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ बात अब उनीहरूलाई चाहिँ डेपुटेसनबाट उनीहरूलाई भोलिन्टियर बनाउने भोलिन्टियरबाट नै उनीहरू
पर्मानेंट में हुन्छ। र सेकेन्ड पोइन्ट चाहिँ यसमा के छ भने अब हाम्रो हाई स्कुलमा चाहिँ कति जना अब हेड टिचरकै छोराहरूले काम पाउने, कति जना यहीँको टिचर्सहरूले नै बेसी जस्तो काम पाउने। र मैले यो पोइन्ट पनि राखे कि त्यसो भए टिचरकै छोराले टिचर हुने छ भने पनि अब मेरो बाबा चाहिँ लेट हो अन्त एक्स खस्नु बित्नु भएको त मैले भने मेरो बाबा त्यसो भए ग्यारेजमा काम गर्नुहुन्थ्यो त म के अब गाडी बनाउनु जानु त हामीले काम पाउँदिन भनेर मैले भन्दाखेरि होइन के अब उनीहरूको चाहिँ हरेक चिजमा एक्सक्युज छ र जे पनि क्वेसन सोद्धाखेरि चाहिँ हामीले उनीहरूले चाहिँ भन्छ सबै माथिबाट भएको भनेर। त मेरो चाहिँ बात यस्तो छ कि जबसम्म हेडमास्टरको सिल चाहिँ त्यहाँ आउँदैन, हेडमास्टरले जबसम्म त्यहाँ भेरिफाइड हुँदैन त माथिबाट कसरी आउँछ? कोही पनि माथिको मान्छेले त हामी डोर्सको मान्छेहरूलाई चिनेको हुँदैन नि त, पर्टिकुलरली कसैलाई पनि थाहा हुँदैन जबसम्म हेडमास्टरले हुँदैन। तर यहाँ चाहिँ स्कुल पक्षले चाहिँ डाइरेक्टली डिनाइड गर्नुहुँदैछ कि बोलेको थियो त्यसमा चाहिँ म इन्टरभ्यू दिनु गएको थिएँ। मेरो चाहिँ क्वालिफिकेसन तपाईँको एमकम बिएड हो प्लस मेरोमा 7-8 इयर्सको टिचिङ एक्सपिरियन्स पनि छ। त म गएर त्यहाँ बात गर्दाखेरि चाहिँ हेड सरले चाहिँ यस्तो भन्नुभयो कि मेरो चाहिँ म्यानेजमेन्ट अनर्स हो त्यही लागि चाहिँ म एप्लिकेबल छुइनँ त्यहाँ। अन्त मैले भने पनि त मैले भर्खरै नवोदयको फर्म आएको थियो, मैले नवोदयको फर्म भरेको छु, भोलिको दिनमा एसएससी फर्म भर्छु, जब मलाई सेन्ट्रल गभर्मेन्टको म एप्लाई गर्नु सक्दैछु, एसएससी एप्लाई गर्नु सक्दैछु, त म बाग्राकोट स्कुलमा किन एप्लाई गर्नु सक्दिनँ? र बाग्राकोट स्कुलमा आजदेखि कमर्स स्ट्रिम खोलिएको छ त्यहाँ, आजदेखि कमर्स स्ट्रिम त्यहाँ खोलिएको छ। त्यो स्ट्रिममा चाहिँ तपाईँको दुईजना टिचर यो नियुक्ति भएको छन्, एकजना चाहिँ बाग्राकोटको लोकल नै हो, उसको चाहिँ जस्ट 5 कोर्स मात्रै हो, ऊ चाहिँ जेनरल हो, उसको चाहिँ अनर्स छैन, न त एकाउन्टेन्सी अनर्स छ न त म्यानेजमेन्ट अनर्स छ। जब उसको अनर्सै छैन त ऊ कसरी एकदम हाइली क्वालिफाइड क्यान्डिडेट भयो? सेकेन्ड जो म्याम त्यहाँ रिक्रुट हुनुभएको छ त्यो चाहिँ ऊ चाहिँ कालिम्पोङकै यो प्रणामी स्कुलमा चाहिँ डेपुटेसनमा हुनुहुन्थ्यो, सँगैको जो अर्को सर हुनुहुन्छ ऊ सर 2 महिना अगाडिदेखिकै हाई स्कुल गइराख्नु भएको छ, र त्यो म्याम चाहिँ आज भर्खरै स्कुल जानुभयो, आज उनीहरूको फुलमालाले स्वागत पनि भएको छ। र त्यो म्यामको लागि चाहिँ किन एक्सेप्सनल कि ऊ म्यामको लागि चाहिँ 2 महिना सरहरूले पर्खिने, हामीहरूलाई चाहिँ अब त्यहाँ अरूहरूलाई चाहिँ बोल्नै नपर्ने? र एउटा चिज चाहिँ के छ, हामीले जब त्यहाँ गएर सोध्यौँ होइन, हामीलाई चाहिँ यस्तो भ्रम फैलाउनु भयो कि त्यहाँ चाहिँ हामी इन्टरभ्यू दिनु जाँदाखेरि चाहिँ 3 जना चाहिँ गोल्ड मेडलिस्ट थिए भनेर। त हामीले भन्यौँ राम्रो हो, बाग्राकोट स्कुलमा गोल्ड मेडलिस्ट टिचरहरू आउनु भनेको त एकदम ठुलो कुरा हो, हाम्रो नानीहरूको लागि सौभाग्यको कुरा हो, तर त्यो चाहिँ जस्ट हामीलाई भ्रम फैलाउनुको लागि मात्रै रहेछ कि गोल्ड मेडलिस्ट भन्यो भने चाहिँ यिनीहरू मुख बन्द गरेर राख्छ भनेर। भने जो क्यान्डिडेट्सहरू चाहिँ त्यहाँ 2 जना सेलेक्ट हुनु भएको छ उनीहरू चाहिँ गोल्ड मेडलिस्ट छैन। मैले मेरो भिडियोमा पहिला पनि हेडमास्टरलाई स्कुलको म्यानेजिङ कमिटीहरूलाई भनेको थिएँ कि अगर उनीहरूको जो 2 जना क्यान्डिडेट सेलेक्ट भएको छ त्यो क्यान्डिडेटहरू चाहिँ अगर गोल्ड मेडलिस्ट हो भने पनि स्कुलको पेजमा उनीहरूको सर्टिफिकेटहरू सेन्ड गरिदियो भने हामीलाई पनि थाहा भइहाल्छ, हामी त स्वागत गर्छौँ गोल्ड मेडलिस्टको, तर हामीलाई किन त्यसरी ठग्नु कि गोल्ड मेडलिस्ट हो भनेपछि मुख बन्द भइहाल्छ भनेर। र बिचमा यस्तो पनि खबर आएको छ कि स्कुलले चाहिँ हामीलाई बोलाउनु हुँदैछ, त म यो भिडियोबाट यति नै भन्न चाहन्छु कि हामी चाहिँ अब एजुकेसन सिस्टमको लागि नै लड्नुको लागि निस्किएको, हामीलाई काम चाहिएको छैन, हामी बिक्री पनि हुने होइन होइन, हामी चाहिँ अब सिस्टम नै चेन्ज गर्नु। जब मैले यो पनि बात गरेँ कि कलकत्तामा जब यत्रो इलिगल टिचर्सहरू एपोइन्टमेन्ट भएकोहरू छ तिनीहरू त खारेज हुँदैछ भन्दाखेरि अब स्कुल पक्षहरूलाई केही पनि डर छैन, उनीहरूको भन्नेबाट चाहिँ जिटिएमा एभ्रिथिङ चल्छ भनेर। त मैले भने पनि जिटिए पनि त इन्डियाको पार्टै हो, जब 2016 बिएड डिएड कम्पलसरी गरेको छ, इभन तपाईँको एउटा सानो प्राइभेट स्कुलमा पनि 2017 चाहिँ गभर्मेन्टले चाहिँ हरेक टिचर्सहरूले चाहिँ 2 इयर्सको चाहिँ डिएलएड कोर्स कम्पलसरी भनेर फ्रीमा जब गराउनु भएपछि यत्रो ठुलो हाई स्कुलमा चाहिँ तपाईँको बिएड कम्पलसरी हुँदैन, म अचम्मै भइरहेको छु कि कसरी यो स्कुल प्रशासनले चाहिँ यसरी भन्नुभयो भनेर। त यति नै अब स्कुलकोहरूलाई हाम्रो म्यासेज छ कि हामी जतिजना पनि ग्रुपमा छौँ, धेरै मान्छेहरू छन् तर कतिजना अगाडि आउनु सकेको छैनन्, हामी तिनीहरूलाई पनि धन्यवाद जनाउँछु कि तपाईँहरू पछाडि बसेर पनि हाम्रो स्वागत गर्नुहुँदैछ, हामीलाई सपोर्ट गर्नुहुँदैछ भनेर। म बस यति नै भन्न चाहन्छु कि यो चाहिँ हाम्रो नानीहरूको जिन्दगीदेखिको चाहिँ खेलवाड नहोस्, किनभने हाम्रो नेपालीहरू एज कम्पेयर टु बङ्गाली समाजमा गर्दाखेरि नेपाली समाजकोहरू धेरै पछाडिएको छ। र एजुकेसन सिस्टम जब कोही पनि पोलिटिकल पार्टीको थ्रुबाट टिचर्स भयो भने कुनै पनि ब्याकडोरबाट आयो भने त उनीहरू आरामले आइसकेपछि त उनीहरूले त्यो दुःखै बुझेको हुँदैन नि त कसरी पढ्नुपर्छ भनेर। जब उनीहरूले दुःखै बुझेको हुँदैन त उनीहरूले नानीहरूलाई पनि त्यही सिस्टमलाई पढाउँछ। अहिले दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, कम्पिटिसनको जग्गामा छ, सँगैको सिबिएसई आइसिएससीको नानीहरूले कस्तो हरेक चिजमा 10 अगर 10 नानीहरूसँग हाम्रो गभर्मेन्ट स्कुलको कम्पेयर गर्यो भने 5-6 अहिले चाहिँ हामीले जस्ट हामीले आज चाहिँ हामीले बाग्राकोट स्कुलबाट जस्ट डिआईमा चाहिँ एउटा रिसिभ सब्मिट गरेको छौँ कि मास्क पेटिसन साइन गरेर कि अब चाहिँ तपाईँहरू चाहिँ आफै इन्भेस्टिगेसन गर्नुहोस् भनेर।
अब यसको थ्रु चाहिँ यसको बाद हामी कोर्ट जान्छौँ, अब कोर्टको लागि कोर्टको प्रोसेस चल्दैछ, अब हामी कोर्ट जाने त्यो चाहिँ बाग्राकोट स्कुलमै नै हो। ऊ चाहिँ तपाईँको एक्स स्टु एक्स प्रिन्स टिचर इन्चार्ज हो त्यो स्कुलको, उसको छोरा पनि नियुक्त भएको छ। उसको चाहिँ डेपुटेसनमा भएको हो, डेपुटेसनको उसको सक्यो 2021 नै उसको डेपुटेसनको टाइम ओभर सक्यो, त ऊ किन अहिलेसम्म स्कुलमा छ? त यही क्वेसन मैले स्कुलकोहरूलाई सोद्धाखेरि चाहिँ कोभिडले गर्दाखेरि चाहिँ उनीहरूको टाइम एक्सपान्ड गरेको अरे, त कोभिड कति दिनसम्म बस्छ त्यति दिनसम्म उनीहरूलाई भन्छ, भोलिको दिनमा त उनीहरू नै पर्मनेन्ट हुने हो। नमस्कार, म दीपिका मुखिया, दार्जिलिङ गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा महकुमा समितिको अध्यक्ष है। र आज यहाँ आएर चाहिँ है मैले यो जुन पनि राम्रो काम भएर गइरहेको छ है त्यसलाई पोलिटिकलाइज गर्नु खोजेको होइन, म एउटा जनसाधारण है, मैले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चालाई साइडमा राखेर एउटा कन्सियस युथको हिसाबमा है म उहाँहरूलाई सपोर्ट गर्न आएकी थिएँ है। र यहाँ सुदन दादाले है एकदम राम्रो पहल गर्नुभयो, केस लगाउनुभयो 121 है, जो इल्लिगल टिचर रिक्रुटमेन्ट है त्यसलाई पनि हामीले अघिदेखि नै सपोर्ट गर्दै आइरहेका थियौँ है। र आज यहीँ आफ्नो है कालिम्पोङमै किन चाहिँ दार्जिलिङको मान्छे आएर बोल्यो भन्ने पनि प्रश्न उठ्छ होला, तर कालिम्पोङ मेरो जन्मभूमि है, मैले यहीँबाट शिक्षा आर्जन गरेको, मैले +2 कालिम्पोङ गर्ल्स हाई स्कुलबाट पास गरेको है साइन्स स्ट्रिमबाट, र मलाई मेरो जन्मभूमिले गद्दार हुनु सिकाएको छैन। र यत्रो देख्दा है एउटा स्टुडेन्ट विङको लिडर भइसकिसकेपछि होइन आजको दिनमा म आउँदो पिँढीलाई यही रीति इल्लिगल टिचर रिक्रुटमेन्टकै रीति बढेर जानु दिइरह्यो भने चाहिँ म एउटा स्टुडेन्ट एउटा बडी छ त्यो बडीमा होइन उनीहरूको कतिजना मेम्बरले उनीहरूले एउटा बडी बनाउनु भएको छ। र यस जिटिएका है अहिले न्युली इलेक्ट हुनुभएका चिफ जिटिए चिफ श्रीमान अनित थापाज्यूलाई म रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँले सम्पूर्ण जिटिए क्षेत्रको एजुकेसन सिस्टमलाई राम्रो बनाउन चाहनुहुन्छ भने यस्तो चोर दैलोबाट छिरेको मान्छेहरूलाई चाहिँ एजुकेसन डिपार्टमेन्टमा चाहिँ नराखिदिनुहोस्। मुखले चिप्लो बोलेर मात्रै हुँदैन, राम्रो देखावटी सुख शान्ति समृद्धि र डेभलपमेन्टको कुरा गरेर मुखले मात्र चाहिँ हुँदैन, हातले पनि गरेको हुनु सक्नुपर्छ। आजको दिनमा है मेरो आमा बाबाहरू पहिलादेखिको होइन भन्नुहुन्छ है म जब बाहिर जान्छु दार्जिलिङमा एकदम एजुकेसन राम्रो छ है, बाहिरको नानी फरेनको नानीहरू पढ्नु आउने गर्थ्यो, र आजको दिनमा जिटिए क्षेत्रको पढाइको होइन अहिले एउटा मतलब अवस्था हेर्नुहोस् न कुन चाहिँ स्थितिमा आइसकिसक्यो होइन, कुनै स्कुलहरूमा टिचर चाहिँ बेसी छ स्टुडेन्टै छैन, त्यस्तो भएर स्कुलहरू बन्द भएर गयो, किन बन्द भएर जाँदैछ त्यसमा निदो खोजी गर्नुहोस्। र अर्को कुरा के छ भन्दाखेरि मैले यहाँनिर अघि है दादाले पनि भन्नुभयो या दिदीहरूले पनि भन्नुभयो गरिबको छोरीहरू छोराछोरीहरू चाहिँ जसरी मेरो बाबा चाहिँ अब है तपाईँले भन्नुभयो ग्यारेजमा काम गर्छ भने म पनि ग्यारेजमै काम गर्नु जानु भनेर उहाँले जुन चाहिँ प्रश्न गर्नुभयो नि होइन त्यो प्रश्नलाई चाहिँ म कस्तो प्रकारले भन्न चाहन्छु भन्दाखेरि चाहिँ जिटिए क्षेत्रको शिक्षा एजुकेसन सिस्टम चाहिँ कुनै पनि सत्ताधारी राजनीतिक दलको पेवा चाहिँ होइन, सम्पूर्ण जनताको पैसा लुटेर आजको दिनमा पार्थ च्याटर्जी है पहिला अनरेबल हुनुहुन्थ्यो, अब त त्यो अनरेबल लाउनु पनि लाज होला उहाँलाई है, गोजी है भर्ती सुन फरेन करेन्सी जस्तो भेट्नु सक्यो भने उसको गति आज के भइरहेको छ भने पहाडको नेता पनि भर्खर जितेर नउम्लिँदा पनि हुन्छ, र उनीहरूमाथि कुनै प्रकारको अत्याचार चाहिँ नगरिदियोस् किनभने 100% सभा जितेर उनीहरूले बोर्ड गठन गरेको होइन, अपोजिसन पनि छ। र त्यसरी गर्दा म एउटा स्टुडेन्ट विङको लिडर भएको कारणले गर्दाखेरि चाहिँ म दार्जिलिङ पहाड समस्त जिटिए क्षेत्रमा चाहिँ एउटा सिस्टम आओस्, रिजनल एसएससी आउनु सकेन र बङ्गालले दारू पर्ने तपाईँहरूलाई दिएन भने पनि एउटा सिस्टम बनाउनुहोस् जसले गर्दा चाहिँ यहाँको गरिब दुखीको आमा बाउको छोराछोरीले पनि राम्रोसँगले काम पाओस् है। अहिले हेर्नुहोस् त बिटी बिएड डिएलएड गर्ने मान्छे नानीहरू होइन बाहिर सरी स्टुडेन्टहरू बाहिर गएर टिचिङ गरिरहेको छ बिहार काठमाडौँ, र तिमीहरूको चाहिँ आमामा जनताको लुटेको पैसाले पनि पुगेन र चाहिँ तपाईँहरू चाहिँ आफ्नै छोराछोरी शाखा सन्तानलाई हाल्दाखेरि नै ठिक्कै राजनीति नगर्नुहोस् एउटा सिद्धान्त भन्ने पनि कुरो हुन्छ, लक्ष्य त छँदै छैन अहिलेको कुनै पनि पोलिटिकल पार्टीको लिडरकोमा न कुनै पनि मुद्दा छ होइन, अलिकति राम्रो त बनाउनु खोज्नुहोस् पहाड प्लेन साइडतिर कस्तो खालको खिसी गर्छ 500 रुपियाँमा बिक्ने गोर्खा जाति जनता भनेर भनिरहेको छ। हामी विद्यार्थी सङ्गठन साथसाथै होइन एउटा कन्सर्न अब युथको हिसाबले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो रिप्रेजेन्टेटिभ होइन केन्द्रमा
राजु विष्टज्यू हुनुहुन्छ है एमपी राजु विष्टज्यू उहाँहरूलाई म के निवेदन पनि गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले 2024 हेरेर बङ्गालमा मात्र चाहिँ सिबिआई र इडी होइन जिटिए क्षेत्रमा पनि तपाईँहरूले सिबिआई जाँच चाहिँ गराएकै हुनुपर्छ किनभने तपाईँ हो हाम्रो रिप्रेजेन्टेटिभ होइन र यहाँ जुन चाहिँ प्रकारले धान्दली भइरहेको छ आजको दिनमा जस्तो हिसाबको मोनोपोली भइरहेको छ पहाडमा त्यसलाई रोक्नुको निम्ति यो अहिले एकदमै उत्तम समय हो तपाईँहरूले देखावटी गरेको हो कि यदि तपाईँहरू गोर्खा जातिप्रति होइन गोर्खा गरिब जातिप्रति तपाईँहरू साँच्चै नै लयल हुनुहुन्छ भने चाहिँ जिटिए क्षेत्रमा पनि सिबिआई जाँच चाहिँ भएको हुनैपर्छ र हाम्रो यो सर्वप्रथम माग हो आजको दिन कालिम्पोङदेखि स्टार्ट गरेको छौँ हामी भोलि सायद अरू अन्य जग्गाबाट पनि स्टार्ट गर्नेछौँ धन्यवाद हजुर सबैलाई नमस्कार है विशेष गरेर हामीले यो जुन चाहिँ अवैध शिक्षक नियुक्ति छ जुन 2019 प्राइमेरीमा 121 अप्पर प्राइमेरीमा 59 र हायर सेकेन्डरी स्कुलमा 313 अवैध शिक्षक नियुक्ति भएको थियो है यो आजको दिनमा हाम्रो यो एलिगेसन मात्रै होइन हाम्रोमा पर्याप्त रूपमा यसको प्रपर डकुमेन्ट्सहरू छ एभिडेन्सेसहरू छ है किनभने आजको दिनमा तपाईँहरूले देख्नुहुँदैछ कि कलकत्तामा जुन प्रकारले त्यहाँनिर एउटा परेश चन्द्र अधिकारी एउटा ठुलो क्याबिनेट मिनिस्टरको छोरी अङ्किता अधिकारीलाई टर्मिनेट गरियो अनि त्यस बापत 269 प्राइमेरी स्कुलको डिफ्रेन्ट डिस्ट्रिक्टहरूमा लिस्ट आउट गरेर त्यही डिस्ट्रिक्टको डिस्ट्रिक्ट स्कुल काउन्सिलले उनीहरूलाई बर्खास्त गर्नु पर्यो तर उनीहरू त एउटा कुरा के छ के पोइन्ट छ भन्दाखेरि उनीहरू त इक्जाम बसेको थियो एटलिस्ट उनीहरू एलिजिबल थियो र त्यो इक्जाम बसेको थियो तर फेल भएको थियो र मेरिटमा मेनिपुलेट गरेको थियो र म यो एउटा प्रश्न गर्न चाहन्छु जिटिएमा त यसको त कहाँनिर इन्टरभ्यू भएको थियो 2019 रिक्रुटमेन्टमा कहाँनिर तपाईँको इक्जाम गराएको थियो कहाँनिर इन्टरभ्यू गराएको थियो कहाँनिर नोटिफिकेसन थियो त्यो हामीलाई देखाउनुहोस् न यहाँनिर सिधा यहाँनिर कलकत्ताबाट आएर यसरी जुन प्रकारले यहाँनिर नियुक्ति गरेको छ यो सोझै एकदमै इलिगल हो र हामीले च्यालेन्ज गरिरहेको छौँ र आज हाम्रो कलकत्ताको उच्च न्यायालयको तर्फबाट जुन चाहिँ जलपाइगुडी सर्किट बेन्च चलिरहेको छ आज हाम्रो लयरहरू पुगेर त्यहाँनिर डेट मेन्सन गर्नुभएको छ र यो लगातार रूपमा निरन्तर रूपमा अगाडि बढिरहेको छ र म भनिरहेको छु 90% डन छ उनीहरूको टर्मिनेसन निश्चित छ र अङ्किता अधिकारी जसरी टर्मिनेट भएको छ र उसको स्यालेरी इन्ट्रेस्ट यहाँ पनि यही प्रकारको कानुनी रूप अनुसार यहाँनिर अवैध शिक्षक नियुक्तिमा जति लिप्त मान्छेहरू छ उनीहरू सबैलाई यो प्रकारको एउटा उयो चाहिँ हुनुपर्छ भन्ने कुरा हामी जताउन चाहन्छौँ आजको दिनमा हिजो अस्ति हामीले देख्यौँ कि जिटिएको जुन चाहिँ एउटा हुन त सामाजिक सञ्जालमा भएको हो यो जिटिए सभा बसेको छैन र त्यहाँनिर भनेको छ कि नम्बर 1 एसएससी नम्बर 2 अप्रुभल अफ एसिस्टेन्ट प्राइमेरी टिचर्स रिक्रुटमेन्ट रुल भनेको छ जब उनीहरूले भर्खर अप्रुभलको लागि पठाउँदैछ भने 2019 चाहिँ कुन नियुक्ति प्रक्रिया अनुसार त नियुक्ति गरियो एउटा ठुलो प्रश्न छ र हामी त यस अब उच्च न्यायालयको एउटा जुन चाहिँ विचाराधीन छ हामी त्यो अर्डरलाई नै हामीले पर्खिरहेका छौँ है चलिरहेको छ 4 भयो लगातार रूपमा चलिरहेको अनि अर्को कुरा म एउटा सानो भन्न चाहन्छु जुन प्रकारले यो भ्रष्टाचारको तपाईँको कलकत्तामा 50 घरि 21 पायो अहिले 100 नागिसक्यो होला है र म यस प्रेस मिडिया मार्फत म भन्न चाहन्छु मैले हिजो पनि भने यो मेरो एउटा एकदम मिनिमम क्यालकुलेसन पहाडबाट 2019 मात्रै म कुरा गर्दैछु प्राइमेरीमा 121 अप्पर प्राइमेरीमा 59 र हाई स्कुलमा तपाईँको 313 जम्मा 493 जुन चाहिँ नियुक्ति भएको छ नि अवैध यसमा 50 करोडभन्दा बेसीको त लेनदेन भएको छ र यो म एकदम ठोकुवा गर्छु यदि यति नगद रुपियाँ पैसा नै पाएन भने पनि तपाईँले 50 करोड त तपाईँले क्यास त पाउनुहुन्छै हुन्छ तर योभन्दा उपरान्त यदि यो नियुक्तिमा संलग्न जति नै व्यक्तिहरू छ उनीहरूलाई यदि सिबिआई लागेर इडी इन्फोर्समेन्ट डाइरेक्टोरेट त्यहाँनिर पोस्यो भने यिनीहरूको ल्यान्ड प्रपर्टी गाडी घोडा बङ्गला जमिन फ्ल्याट जति पनि छ यिनीहरूको है जसरी पार्थ च्याटर्जीको त उसको त ज्वाइँकोसम्म 10 फ्ल्याटहरू पायो होइन त्यहाँदेखि उसको त त्यो एउटा लिगल रिलेसन नभएको 2-3 गर्लफ्रेन्डहरूको धरिसम्म त्यस्तोहरू पायो भने चाहिँ यिनीहरूको त आफ्नै वरिपरि शाखा सन्तानको 9 बिल्डिङ 2-3 स्कोर्पियो गाडीहरू टप मोडल गाडीहरू विदाउट लोन निकालेको छ होइन सिलगढीतिर जमिनहरू फ्ल्याटहरू किनेर पनि एक्स्ट्रा जमिनहरू बिगा किनेको छ यहाँनिर अहिले तपाईँले हेर्नुहोस् न
त्यो नेताहरू हिजो अस्ति त्यहाँनिर क्यान्टरको डालामा चढ्ने अहिले स्कोर्पियोतिर घुमिरहेको छ, दामी दामी गाडीहरूतिर घुमेर, त्यो सबै यो घोटालाको पैसा हो यो अवैध शिक्षक नियुक्तिको। र हामी चाहन्छौँ कि यहाँनिर सिबिआईको जाँच चाहिँ झट्टभन्दा झट्ट भएर चाहिँ यो हामी प्रेस मिडिया मार्फत होइन इडीको मार्फत हामी चाहिँ यो खबर सुन्न चाहन्छौँ।